दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। टिभीमा दिव्यवाणी अन्तर्गत आजको हाम्रो अभ्यागत हुनुहुन्छ ज्योतिषी पण्डित सूर्य ढुङ्गेल। उहाँसँग आज हामी उहाँकै कार्यकक्षमा आइपुगेका छौँ छायाङ्कनको क्रममा। सर्वप्रथम स्वागत छ यहाँलाई दिव्यपुरी टिभीमा। हस्, धन्यवाद, नमस्कार। यो एउटा यस्तो चिज, यहाँ त ज्योतिषी पनि हुनुहुन्छ पण्डित पनि हुनुहुन्छ, हामी सानोमा गाउँमा घरमा बस्दाखेरि सुन्थ्यौँ एउटा चिज छ, त्यो कथाको रूपमा पनि भनिन्थ्यो, त्यसले वर्षभरि घरका सबै परिवारलाई त्यही एउटा चिजले पुग्छ भन्थे कोही, अनि गाउँभरि पनि त्यही एउटा चिजले पनि पुग्थ्यो। अहिले विज्ञानको चरमोत्कर्षमा पुगेको यो दुनियाँमा संचारको प्रविधिले एउटा सारा विश्वलाई नै एउटै बनाइदिएको छ, एक ठाउँमा ल्याइदिएको छ, साँघुरो बनाइदिएको छ। त यस्तो अवस्थामा पनि साँच्चै भन्यो भने त्यही एउटा चिजले संसार विश्वभरि पुग्छ, यस्तो चिज के होला त्यो? अब हामी चाहिँ आफू पनि त्यही क्षेत्रको काम गर्ने व्यक्ति पनि भएको हुनाले त्यसको चाहिँ एउटै उत्तरको नाम चाहिँ पात्र हो भन्नुपर्छ। र किनभनेदेखि पात्र यस्तो चिज हो कि त्यो घरको बुढो हजुरबा हजुरआमा छोरो बुहारीदेखि लिएर नाति नातिनासम्मलाई अति आवश्यक र अति उपयोगी वस्तु हो। अब कतिपय गाउँ गाउँमा चाहिँ अब पण्डितहरूको ब्राह्मणहरूको घरमा त पात्रहरू सबैको घरमा राख्थे, राख्छन् अहिले पनि, अझ जजिमान गर्ने कहाँ त दुई सेट तिन सेट पनि राख्ने फाड्छ भनेर त्यो जनै पछि एक सेट दुई सेट राख्ने गरेकै हुन्छन्। अब त्यो पात्रै नहेर्ने गाउँमा पनि गाउँको मुख्यले एउटा राखेर गाउँको मुख्यले राखे राख्थ्यो र त्यसै कहाँ गएर चाहिँ आवश्यक कोही सुत्केरी भए अथवा चाहिँ बच्चा जन्मियो अथवा केही सायद हेर्नु पर्यो होइन, सबै चिजको लागि चाहिँ त्यो गाउँको एकजनाले गर्थ्यो र सबै त्यहीँ जान्थ्यो, यसरी पनि चल्थ्यो। र पहिले त के थियो अझ भने मुढे पात्र भन्ने थियो, त्यो मुढे पात्र भनेर त्यो गाउँमा को लागि आवश्यकता त्यो खाँचो गाउँका विद्वानहरूले बनाउँथे र टर्थ्यो, त्यो सामान्य रूपमा हाम्रो पुरानो चाहिँ चिना जस्तै लामो बेर्ने टाइपको त्यस्तो टाइपको हुन्थ्यो पहिले मुढे पात्र भनिन्छ, मुढे पात्र भनिन्छ। अब त्यसपछि गएर अब यो विकासको क्रम सँगसँगै भनेको चाहिँ यहाँ के हो त भन्दाखेरि एउटा पात्रो भनेको त एउटा पत्रिका पनि भयो, त्यो पत्रिका भयो, यो पञ्चाङ्गबाट यो अब भ्रंश हुँदै हुँदै गएर चाहिँ त्यो पात्रो त्यहाँ विभिन्न त्यो पत्र समूह होला भन्ने चाहिँ एउटा हो। तर अहिले हामीले पञ्चाङ्ग जुन शब्द छ नि पञ्चाङ्गलाई नि पात्रो भनेर चाहिँ बुझ्छ। अच्छा, अब हाम्रो दर्शक श्रोतालाई यो बताइदिनुहोस् कि पञ्चाङ्ग भन्नाले के हो, केलाई बुझिन्छ? अब पञ्चाङ्ग भनेको पाँचवटा अङ्ग भनेको मुख्य तिथि बार नक्षत्र योग र करण, यी पाँचवटा चिज तिथि बार नक्षत्र योग र करण, संकल्प भन्दा पनि पहिले यी पाँचवटा उच्चारण गरिन्छ हैन, यी ती पाँचवटा चिजको एउटा एक समूहलाई हामी चाहिँ के भन्छौँ भने पञ्चाङ्ग भन्छौँ। अब अर्को शब्दमा चाहिँ त्यसको पर्यायवाची भनौँ, पञ्चाङ्गको पर्यायवाची चाहिँ पात्र भाषा अहिले होइन। अब त्यसो हुनाले अब यो पञ्चाङ्ग भनेको हुन त पञ्चाङ्गमा पात्रोमा अब तिथिवार नक्षत्र यो करण मात्रै राखेको त हुँदैन, अब व्यवहारोपयोगी विभिन्न चिजहरू त्यसमा सारणीहरू प्रयोग गरेका हुन्छौँ, चक्रहरू त्यसमा राखेका हुन्छौँ, मुहूर्तहरू त्यसमा राखेका हुन्छौँ, अब ग्रहहरू त्यसमा राखिरहेका हुन्छौँ, अब त्यस्तै लग्नहरूको सारणीहरू भयो होइन, सबै चिज त्यो पात्रो हेऱ्यो भनेदेखि त्यो पात्रो हेरेको मान्छे कर्मकाण्डीले पनि ठुलो महान कर्मकाण्डी भन्छ, त्यो जानु भनेदेखि
ज्योतिषी पनि एउटा ठुलो विद्वान ज्योतिषी बन्न सक्छ, सामान्य व्यक्तिले पनि ठुलो लाभ लिन सक्छ, त्यस्तो चीज हो। अब त्यो पञ्चाङ्गमा कसरी रुचि प्रेरणा कसरी आयो त पञ्चाङ्ग विरासत होला माधव ढुङ्गेल वहाँ हुनुहुन्थ्यो होइन पण्डित। अब यो चाहिँ कस्तो भनेदेखि जस्तो म पहिले भने पञ्चाङ्गकै कुरा गर्दैछु। अब पाँचवटा चिजमा अब यो सबै पञ्चाङ्ग निर्माण चाहिँ हाम्रो आकाशको अधीनमा छ, नवग्रहको अधीनमा छ। नब्बे ग्रहको नवग्रह मध्येमा पनि अब मुख्य त सूर्य र चन्द्रमा नै भए। अब यो सूर्य र चन्द्रमाबाट नै यी पाँचवटा अङ्ग बन्छन्। जस्तो चन्द्रमा र सूर्यको अन्तर जो छ, त्यो अन्तर भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिथि बन्छ होइन। त्यस्तै सूर्य चन्द्रमा र सूर्यको अन्तर तिथि हो होइन। र यो चाहिँ सूर्य र चन्द्रमाको प्रत्येक 12 डिग्री बराबर 360 डिग्रीको एउटा ऊ हुन्छ भने चक्र 12 डिग्री बराबर एउटा तिथि हुन्छ होइन। त्यस्तै 24 डिग्री बराबर दोष द्वितीया भयो। अब 12 त्यहाँ 36 डिग्री पर गयो त तृतीया तिथि भयो, त दुईवटाको दूरी त पर जान्छ नि। त्यस्तोको आधारबाट चाहिँ सूर्य र चन्द्रमाको अन्तर तिथि भयो। अब नक्षत्र भनेको चाहिँ यो के हो त भन्दाखेरि यो चन्द्रमाको भाग, चन्द्रमालाई 360 डिग्री छ भने त्यसको 13.20 बराबर एउटा नक्षत्र गरेर त्यसलाई चन्द्रमालाई 27 भागमा विभाजन गरेको र त्यो चन्द्रमाको पार्ट हो नक्षत्र भनेको। यो भनेको त्यस्तै सूर्य र चन्द्रमाको दुईवटाको जोडेर बन्ने चिज भयो। अब करण भनेको तीर्थार्थ करणम, तिथिको आदिभाग करण भयो होइन। अब यसरी तिथि बार नक्षत्र बारको त अब सामान्य बार दिन दुखमा चल्ने भइहाल्यो, यी चिज मिलेर बन्छ। अब जुन अघि मलाई चाहिँ त्यो प्रश्न आएको थियो रुचिको बारेमा, अब मेरो त कस्तो हो भनेदेखि मैले फेला पारेका चाहिँ मेरा पुर्खाहरू पूर्वजहरू नै ज्योतिषीहरू प्रकाण्ड प्रकाण्ड, अहिलेका हामी जस्ता होइनन्, एकदम प्रकाण्ड प्रकाण्ड विद्वान विद्वान जो सातौँ पुस्तासम्म चाहिँ मैले फेला पारिया थिएँ छु। 30 त्यसका चाहिँ घरमा थिए। अब त्योभन्दा अगाडि कति थिए भन्ने छ भने चाहिँ अब आफूले फेला पारिएन। त्यसो हुनाले चाहिँ म सात पुस्ताको ज्योतिषी हुन्छु। निरन्तर चलिरहेको छ। अब काहीँ अलिकति आउने पुस्ता पनि तयार छ। आउने पुस्ता भनेको अब छोरोले पनि अब किनकि कम्प्युटर इन्जिनियर हो, अहिले आधुनिक रूपमा पर्फेक्ट भयो। अब यो पञ्चाङ्ग निर्माणको काम समष्टिगत उसले पुरा गर्छ, आफै गर्न सक्छ। अब एउटा उसलाई फलित साइडहरूमा चाहिँ अब उसलाई ल्याइएको छैन अहिले, गणितको तर्फको पञ्चाङ्ग निर्माण ग्रह गणनामा त ऊ पोख्त हामीभन्दा सिपालु छ। ऊ इन्जिनियर पनि भएको हुनाले चाहिँ हामीभन्दा बाटो हुने भयो त्यो गणनाको मामलामा। त्यसले गर्दा त्यो मामलामा अगाडि छ। फलित भन्ने कुराहरू त पछि प्र्याक्टिस गर्दाखेरि व्यवहारमा जति बेर पढेर आउँछ नि, अहिले त फलादेश बाउले गरे हुन्छ, छोरोले किन जाइयो त होइन। अब पहिले त कस्तो हुन्थ्यो भने ज्योतिषी हाम्रो गाउँतिर, उहाँ सानो जाँदा, मेरो जन्म ओखलडुङ्गा हो, म गाउँमा हुँदाखेरि मसी बनाएर कलम, यसो बाँसको निगालाको कलमले मसी दानीमा होइन मसी राखेर मास त्यो पातहरू माडेर मगर काँची भन्थ्यो, मगर काँचीको कालो बनाउने, अनि सिबीको पातको हरियो बनाएर ज्योतिषीहरूले पनि भन्थे, ज्योतिषीहरूले जैसीहरूलाई ज्योतिषी भन्थे, थोडा गाजलु भृङ्गी हाँडीको कालो होइन मगर काँची यस्तो मिसाएर चाहिँ कालो बनाउने, त्यसलाई बाँसको निगालाको कलमले लेख्ने, मैले पनि लेखेको छु त्यसरी त्यो कलमले भन्दाखेरि त्यो अवस्थामा ज्योतिषीहरूलाई जैसी भन्थे, जैसी पनि भन्थे ज्योतिषीहरूले, जैसीले हेर्ने ज्योतिषीहरू। अनि अर्को एउटा उखान छ, ब्याह जडै नपढेर ज्योतिषी भाइ भन्ने ठुटे जैसी हुन् विधवा पुकार होइन, मध्ये नाडी अब एउटा यस्तो चाहिँ हो, त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि नक्षत्र सूचक है। अब दुईवटा कुराहरू अब मुख्य ज्योतिषको के हो भन्दाखेरि
दुईटा पाटा ज्योतिष शास्त्रको दुईटा पाटा एउटा मुख्य गणित खण्ड एउटा फलित खण्ड गणित खण्डलाई हामीले एस्ट्रोनोमी भनेर गयौँ जो एस्ट्रोनोमीले के गर्छ भने आकाशमा रहेका ग्रह नक्षत्र ताराहरूको तिनीहरूको पोजिसनलाई कुन पोजिसनमा कहाँ कति कुन राशिको कति अंश कति कला कति विकलामा त्यसको डिग्री त्यो क्यालकुलेसन गर्ने काम र त्यो पत्ता लगाउने काम चाहिँ एस्ट्रोनोमी भयो अथवा गणितीय ज्योतिष भयो। अब अर्को दोस्रो साइड हामीले व्यवहारमा हामीले चलाइरहेको त फलित ज्योतिष भयो। त्यो किनभने संसारमा हरेक वस्तुको प्रभाव हुन्छ त्यो ग्रहहरूको प्रभाव होइन त्यो पृथ्वीमा त सबै प्राणीहरूमा बृहस्पतिमा सबै त्यसैको ग्रहको प्रभाव परिरहेको हुन्छ। हामीले चिना हेर्छौँ चिना हेरेर त्यसलाई त ठिक हुन्छ भनेर जन्मिएको समयको किन गरेको भन्दाखेरि अब आकाशमा नवग्रहको जो पोजिसन छ त्यो नवग्रहले आफ्नो तत्त्व भालिराखेको हुन्छ त्यही तत्त्व चाहिँ पृथ्वीमा आइपुग्छ पृथ्वीमा आइपुग्छ भनेको त्यो ग्रहबाट आएको तत्त्व पञ्चतत्त्वमा मिल्छ हाम्रो शरीर पनि के भयो त जन्मेपछि पञ्चतत्त्वबाट नि हाम्रो शरीर बनेको हुन्छ भनेको त्यो जन्मिएको अवस्थामा जस्तो तत्त्वहरू आएर बसेको छ त्यही त्यो चाहिँ एकैचोटि त्यो च्याँ गर्दाखेरि हामीलाई त्यो हाम्रो शरीरमा आउँछ र कुन ग्रहको कुन तत्त्व घटी भएर के हुने कुनको बढी भएर के हुने भनेर हेरेको हो त्यो त। त्यसो हुनाले चाहिँ यो त प्रश्न ज्योतिष शास्त्र त के हो त भने आकाशको ग्रहहरूको इफेक्टमा त्यसैको अधीनमा संसार चलिरहेको छ होइन त्यसो हुनाले चाहिँ अब आकाशमा रहेका ग्रहहरूको पिण्ड यस्तो यस्तो रहेछ पोजिसन मात्रै हेरेर त कुनै अर्थ आएन र व्यवहारमा त्यसको आधारबाट अहिले के प्रभाव पर्छ भनेर जाने एउटा फलित ज्योतिष शास्त्र भयो र त्यो क्यालकुलेसनको आएर हाम्रो धर्म संस्कृति संस्कार परम्परामा जस्तो त्यसैको आधारबाट यो पञ्चाङ्ग बन्ने भयो होइन हामीले त्यहाँ तिथि बार नक्षत्र योग करण छौँ अब हामीले जति पनि चाडपर्वहरू तिथिका आधारमा चाहिँ अधिकांश 95% चाडपर्वहरू त हाम्रो तिथिमा आधारित छन् तिथिमा आधारित छन् अब केही दिवसहरू चाहिँ तारिकमा छन् कोही कोही गतेमा आधारित छन् नत्र भने त सबै तिथिमा आधारित छन्। त्यसो हुनाले यही यसैले यो यही पात्रो चाहिँ के हो त भन्दा एउटा यो यसलाई त धार्मिक सम्मान यस्तो दस्तावेज हो धार्मिक संविधान भने पनि होइन यसैको आधारमा संसार चलिरहेछ जो पूर्वीय दर्शन छु नि हाम्रो धर्म संस्कृति संस्कार केले अडाएछ भन्दाखेरि त्यसको यही हो आधार। यदि यो छैन भनेदेखि त हामीले अब हाम्रा पितृहरूको श्राद्धहरू कहिले गर्ने त्यो पत्ता नलाग्ने भयो श्राद्धै हरायो चाडपर्वहरू हरायो दसैँ तिहारहरू हामी सबै संस्कार पत्ताले सबै हामी अन्धो भयौँ होइन त्यसो हुनाले त्यो सबैको हेर्दा यो केही पनि होइन अहिले गाली गर्नलाई त यो त के धुपौरे बाजेहरूले खल्तीमा हालेर चाहिँ पाउनेले चाहिँ चाहिने चिज अरूलाई किन चाहियो त मान्छेले गाली गर्छ भन्छ तर त्यो वास्तवमा चाहिँ के त गुरु एउटा हाम्रा दर्शक श्रोता हामी दिव्यपुरी आध्यात्मिक च्यानल हो यो मान्छेले के खोज्छन् भने यो सूर्य पञ्चाङ्ग अहिले हजुरको हातमा जुन छ सजिलो गरी सामान्य एउटा त्यो व्याकरण सबै पढेको हुँदैन ज्योतिषले फलादेश गर्नेले त व्याकरण पढाए हुँदैन भने सामान्य पात्र हेर्ने मान्छे त जम्मै व्याकरण पढेको हुने सम्भवै भएन त्यो त्यस कारण यो पात्र सजिलो गरी हेर्ने त्यस्तो केही उपाय अथवा यसलाई के छ यसमा अब यो पात्र हेर्नलाई त अब सबैभन्दा जुन छ नि अब यो पात्रका प्रत्येक विषयहरू छुट्टा छुट्टै राख्दै त्यसमा चाहिँ विषय सूची राखेको छ कुन पेजमा के छ हेर्न पाइहाल्यो फेरि सबै नेपाली भाषामा भएको हुनाले यो प्रपाना पल्टाएर हेरिदिनु पर्यो है हेरिदिनु पर्यो अब मुख्य त्यो सबै पात्रमा बुझ्नु सकिन्छ। अब एउटा कुरा त के छ भने हाम्रो जो साइटहरू विभिन्न हेर्नु पर्यो विभिन्न मुहूर्तहरू हेर्नु पर्यो त्यो मुहूर्तहरू कसरी निर्णय गर्ने त भनेर त्यसको संविधान हामीले हालिदिया हुन्छौँ यहाँ होइन यो आधार सबै दिएका हुन्छौँ त्यसरी हेर्न सकिन्छ
अब मुख्य त यो जसरी हामी चाहिँ यस्तो झुन्ड्याएको क्यालेन्डर हे जसरी क्यालेन्डरमा छौँ झुन्ड्याएको जसरी क्यालेन्डर त्यहाँ अलिक परबाट देखिन्छ थोरै चिज हुन्छ सबैले तिथि बार नक्षत्र त्यस्तै अब यहाँ हुँदैन नक्षत्र तिथिहरू अब हामीले चाहिँ यो पात्र भयो नि पात्रमा सिरानको खण्ड आज कति गते माथि त सिरानमा चाहिँ के लेखेको हुन्छ त्यसको महिना हुन्छ अब कुन महिनाको कुन पक्ष भन्ने चाहिँ माथि लेखियो होइन त्यो भइसकेपछि त्यो महिनाको त्यो पक्षमा चाहिँ पहिलो चाहिँ गतेको लाइन त्यसपछि चाहिँ बारको लाइन भयो त्यसपछि कुन कुन तिथि होइन परेवा द्वितीय तृतीय एकादशी द्वादशी औँसी यो सबै तिथि लेखेको हुन्छ त्यस तिथिको त्यसपछि त्यो घडीपला दोस्रो अर्को कलममा चाहिँ घडीपला आयो अब अहिले फेरि यो घडीपला पनि कस्तो छ भन्दाखेरि अब नाप्ने ऊ जमानाको चलन त्यसैमा आयो जति शास्त्र चलेर अब अहिले यति घडी यति पला केमा नाप्ने नाप्ने चिज त छैन हामीले हो पानी घडी धुप घडी बालु घडी होइन विभिन्न प्रकारको थियो नि अब भनेपछि त अहिले त त्यो त छैन अब नाप्ने चिज त छैन तैपनि मान्छेले मुखले चाहिँ यति घडी दुई घडी तिन घडी पाँच घडी कति घडी बितिया लग्न भनेर घडी मुखले भन्छ बानी त्यो छ तर केमा नाप्ने भन्ने चिज छैन त्यसो उनीहरूले हरेक चिजलाई समय सापेक्ष सुधार गर्नुपर्छ र त्यसलाई सरलीकरण गर्नुपर्छ जीवन उपयोगी बनाउनु छ बनाउनुपर्छ भनेर हामीले प्रयास गरेर घडीपलाको जुन छ त्यो घडीपला मात्रै जानेका व्यक्तिलाई घडीपला पनि छ त्यो घडीपला भनेको यति घडी यति पला भनेको त घाम झुल्किएदेखि हिसाब गरेको चिज हो नि त होइन घाम झुल्किएर यति घडी यति पला राख्या हो त्यो चिजलाई चाहिँ तिथि यति घडी भनेपछि त त्यो नाप्ने ठाउँ छैन त त्यो तिथि कति बजेसम्म भन्दा ए 9:12 एक बजेर चाहिँ 20 भनेर टक्क लेखिदिएको छ हिसाब गर्नु पर्यो नक्षत्र पनि यति बजेसम्म घडीपला पनि छ बजेसम्म पनि छ होइन त्यस्तै आज चन्द्रमा चाहिँ कतै सायद हेर्नु पर्यो केही गर्नु पर्यो आज चन्द्रमा कुन राशिमा छन् चन्द्रमाको राशि लेखिया छ होइन अब त्यस्तै आज कति घडीका दिन रहेछन् लामा छोटा दिन राखिदिया छ आज बिहान कतिबेर घाम झुल्किन्छ त्यो राखिदिया छ होइन कतिबेर अस्ताउँछ त्यो पनि राखिदिया छ अब अहिले व्यवहारमा चलाउनलाई त्यो तारिक सारिकको नि कुरा गर्छन् त आज कति तारिक हो त्यही हेरेर पत्ता लाग्छ त्यो पनि राखिदिएको छ फेरि एक दिनमा हरेक साहित्यकारले भद्र सद्र छ कि छैन हेरिया छ जुन गते हामी यतापट्टि यो साइडमा हेर्छौँ अब त्यही लाइनमा यहाँ आएर त्यो दिनका त्यो धेर थोर सम्पूर्ण पर्वहरू यहाँ राखिदिया हुन्छ त्यसो हुनाले जसरी यो क्यालेन्डर हेर्छौँ नि त्यत्तिकै यो सजिलो छ त्यसो हुनाले यो हेर्न गाह्रो छैन तर त्यो के भइदियो त भन्दाखेरि ओहो यो पात्र त म जान्दिनँ भनेर पहिले नै कहाँ लिएर चाहिँ पर सबैले राखिदिएपछि त कहिल्यै जान्दिएन अनि गुरुलाई सोध्ने जलपान गर्ने गुरुलाई अथवा कुनै गुरुलाई नजिकमा कहीँ छ भने अहिले यहाँले भने जस्तो होइन पहिला गाउँमा त त्यस्तो थियो अब यहाँ नि हामी त्यो बाँसको निगालाको कलमको युगबाट अहिले कम्प्युटरमा आयौँ होइन अब त यहाँ सफ्टवेयरको जमाना आयो अहिले हजुरले त्यहाँ सर्च गरेर तुरुन्तै देखाइदिन सक्नुहुन्छ कुण्डली सबै अब यो पात्र चाहिँ कसरी बन्छ यसको प्रविधि यसको अलिकति यसको के छ अब मुख्य त के हो त भन्दाखेरि जस्तो पहिले पहिले पञ्चाङ्ग बन्थ्यो पञ्चाङ्गको सारणीहरू समय सारणी जस्तो अब सिद्धान्त सारणी भनेर चाहिँ त्यसबाट चाहिँ पञ्चाङ्ग खण्ड बन्थ्यौँ बनाउँथ्यौँ हामी राम विरोध सारणी भन्ने त्यो 500 अगाडि चाहिँ बनेका ती सिद्धान्तहरू जो हामीलाई चलिरहेका थिए तिनीहरू पनि अहिले 500 बित्दाखेरि पनि ती विद्वानहरूले यसरी बनाएछन् पनि अहिले पनि धेरै फरक पर्न आउँदैन मिलेकै पाइन्छ उही घडीपलाहरूमा थोरै थोरै दुई चार होइन एक घडी दुई घडीसम्म तलमाथि पर्न त सक्छ त्यो बेलामा बनेको तर अब तिथिहरू नक्षत्रहरूमै फरक परेर आउँदैन त्यो विद्वानले किनभने त्यो त्यहाँदेखि त्यो त्यति समयको जति पनि यो उतार चढाव आयो नि त पृथ्वीमा होइन गतिहरूमा फरक पऱ्यो हरेक चिजका त्यसले गर्दा अलिकति फरकमा जो त्यो करेक्सन थोरै हुनु स्वाभाविक कुरा हो तर त्यो चाहिँ हामीले प्रयोग गरिरहेका थियौँ र किनभनेदेखि त्यो बेलामा
अब 15-20 अङ्कले 15-20 अङ्कलाई गुन्ने 15-20 अङ्कलाई भाग दिने होइन यस्तो यस्तो र जो आकाशको सम्पूर्ण ट्रायंगल बनाएर गर्ने सम्पूर्ण चिजहरूको गणना त्यति सहज थिएन र एउटा विद्वानले बनाएर ग्रन्थ त्यो राखिदिएपछि अनि त्यसैलाई चाहिँ एउटा एक दिनको चाहिँ त्यहाँ राखिदियो एक सालको अब जति दिन बित्दै गए नि त्यसकोमा कति दैनिक वृद्धि कति हुन्छ अथवा दैनिक घट्ने कति हुन्छ भनेर चाहिँ त्यस्तै अङ्क चाहिँ यति फरक पर्दै जान्छ है यो समयमा भनेर बनाइदिएको अङ्क त्यही जोड घटाउ गरेर मात्रै त्यो एउटा पञ्चाङ्ग खण्ड ग्रह खण्ड बन्थ्यो तर त्यसले चाहिँ के त भन्दाखेरि वास्तविक जुन पोजिसन आकाशको छ त्यो त ठ्याक्कै नहुने भयो फरक पर्ने भयो त्यसले गर्दाखेरि हामीले नै प्रयास गरेर हाम्रै कार्यकालमा 1958 मैले पञ्चाङ्गमा प्रवेश गरेँ त्योभन्दा पछाडि नै हाम्रै कार्यकालमा हाम्रै प्रयासबाट चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यसरी सारणीबाट बन्ने चिजहरूलाई चाहिँ छोडेर यो सूर्य सिद्धान्तको मूल सूत्रबाटै त्यो सारणी पनि सूर्य सिद्धान्तबाटै बनियो हो त्यसो हुनाले मूल सूत्र अहिलेको त कम्प्युटरको जमाना भयो नि त होइन त्यसलाई त 100 अङ्क लिएर 100 अङ्कले गुन्दै भने नि गुन्दिन्छ नि होइन उतिखेरि गरिदिइहाल्छ भाग दिन्छ जे जे गर भन्यो त्यसलाई चाहिँ त्यो मान्छ उसले त्यो गर्न सक्ने जब हामीसँग छ भने त्यो प्रविधिलाई लिएर हामीले गर्न सक्छौँ नि अब किन त्यो सारणी फलो गर्ने भनेर मूल सूत्रैबाट गणना गऱ्यौँ गणना गरेर अनि त्यसलाई चाहिँ फेरि अरू अहिले आउने चाहिँ जस्तो अयनांशको परिवर्तनहरू हुन्छ परमक्रान्तिको परिवर्तनहरू हुन्छ होइन त्यसले गर्दाखेरि चरहरूमा परिवर्तन आइरहेको हुन्छ यी सबै चिजको समय सापेक्ष त सुधार गरेर जानु पऱ्यो नि यसले त्यसो गर्दाखेरि अहिलेका सबै सूत्रहरूलाई लिएर आएर जति पनि असर पर्ने चिजहरूलाई सबै करेक्सनहरू गरेर समय सापेक्ष सुधार गरेर अहिले पञ्चाङ्ग हामी कम्प्युटरको माध्यमद्वारा कम्प्युटरले त क्यालकुलेसन गर्ने हो गणना गर्ने त उही हो निकाल्ने सूर्य र चन्द्रमा पहिले गणना गरिसकेपछि त्यसैको आधारबाट सबै पञ्चाङ्ग हामी तयार गर्छौँ र त्यही आधारबाट अरू हामीलाई आवश्यक पर्ने चिजहरू पनि निर्माण गर्दै जान्छौँ भनेपछि पात्रको इतिहास 500 पुरानो मात्रै हो अब प्रिन्ट रूपमा यो त पहिलेदेखि ऋषि मुनिहरूको पालादेखि नै चलेर आएको हो होइन तिथिहरूको कुरा थियो त्यो गणना नगरिकन पात्र नभइकन त कहाँबाट भन्ने त्यतिखेर त होइन भगवानहरूको विवाह रामको विवाह भयो त्यो बेलामा यो तिथि थियो भनेर कहाँबाट त्यो मुढे पात्रहरू त्यो तिथि हराएर हराएर गए कतिपय गए होइन अहिले छैनन् अब हामीसँग चाहिँ अब 150 चाहिँ जब यो चाहिँ छापाखानाले छाप्न थाल्यो त्यो रेकर्डमा चाहिँ आउने भयो त्यो चाहिँ पाइन्छन् 150 100 वर्षको पात्रो भनेको कस्तो एउटा सानो पात्रो 100 पात्रो भनेर म कहाँ हात परेको छ एउटा एकजना मित्र दिनुभएको थियो मलाई नेपालको पनि एकजनाले 10 निकाल्नु भएको थियो यस्तै पात्रको चाहिँ त्यो 100 गणना गरेर एउटैमा राखिदिएको भनेको विगतदेखि अब आउने वर्षहरू पनि सबै जमा पारेर राखेर बनाएको हो अब अहिले त 100 नभनौँ हामीले त 100 त होइन अब 1000 लाख वर्ष 2 लाख पनि अब अहिले त यो कम्प्युटरमा चाहिँ हामी बनाउन र हेर्न सक्छौँ यी सामान्य चिज भए र पुरानो पात्र त्यस्ता चाङ्ला राख्ने हेर्ने जमाना पनि गए अब यो ज्योतिष विद्या छ नि जुन यो ज्योतिष विद्या जसलाई दिएको छ व्याकरण अहिले मैले भने ठुटे ज्योतिषको कुरा गरेँ व्याकरण नपढेको मान्छे ज्योतिष बन्न सक्छ मुख्य कुराहरू कस्तो छ भने बन्न त बन्छ फलादेश गरिरहेको छ अब अहिले अक्सर गरेर धेरै देखिएका व्यक्तिहरू चाहिँ व्याकरण चाहिँ नपढेकै व्यक्तिहरूले चाहिँ व्यवहारमा चलाइरहेका थुप्रो छन् तर वास्तवमा के हो त भन्दाखेरि एउटा के भयो त भन्दा आफै गणना जसले गर्न सक्दैन नि नसकिकन चाहिँ अब यहाँ एउटा प्रिन्ट मिस्टेक पात्रमा चाहिँ यो 24 घडी छ कि 24 घडीको भन्दा मन्त्री 24 घडीलाई 14 घडी भएछ
तर 18 गढी 28 गढी अघिल्लो दिन तल 22 गढी भइसकेपछि त 14 गढी त हुँदैन भने त्यो बगुडी पढ्या छ भने पढ्या छ भने कि त हैन यो मिस्टेक छ यो चाहिँ 24 गढी हो भनेर उले त्यसै पत्ता लाउँछ त्यो छैन भने त्यहाँ 12 गढी लेखा भए पनि त्यही 12 गढीबाट काम गर्छ र उले गल्ती गर्छ त्यसलाई भन्छ हामी नक्षत्र सूचक भन्छ जस्तो भागवत हामीले भाषाको त जस्तो चिनानै लेख्नु पर्यो टिप्पणी लेख्नु पर्यो होइन अब त्यो चाहिँ एउटा त डिसअर्डरमा लेखेको हुन्छ एउटा लेखाइ नै गल्ती हुन्छ उसले एक थोक लेख्न खोजेको छ त उसले आफूले मात्रै बुझ्छ त्यसको त प्रयोग त गर्नु त अर्काले गर्छ नि अर्काले केही पनि बुझ्दैन होइन अब व्याकरण पढिया छ भनेदेखि उसको भाषा सबैले बुझ्ने भयो अब नत्र बुझ्दै उसैले मात्रै बुझ्छ त्यसै हुनाले एउटा त्यो समस्याहरू भयो अब दोस्रो मूल के हो त भन्दा ज्योतिषको परिपक्व बन्न सक्दैन किन सक्दैन भनेदेखि ज्योतिषको जति पनि ग्रन्थहरू त सबै संस्कृतमा छन् संस्कृतको ज्ञान नभएका मान्छे त शब्दै बुझ्दैन संस्कृतमा कमसेकम अलिअलि अलिअलि ज्ञान त उसलाई हुनु पर्यो नि उसले पदार्थ लाउन सकेन भने पनि भावार्थ त जान्न सक्ने क्यापासिटी त हुनु पर्यो नि त्यही भावार्थ बुझ्नलाई पनि त हो उसले लिङ्ग वचन पुरुष विभक्ति कारक होइन यति याद गर्यो भनेदेखि त अलिकति उसले चाहिँ भावार्थ लाउन सक्ला होइन थोरै मात्रै ज्ञान छ भने पनि अझ सन्धि सन्धि होइन अब त्यो छैन भनेदेखि त उसले भावार्थ पनि बुझ्दैन होइन त्यसो उनीहरूले सबै पदार्थ लगाउने क्षमता होस् नभए नि भावार्थ फेरि ज्योतिषको त यस्तो अप्ठ्यारो छ कि सुनौ व्याकरण मात्रै पढेर पनि त्यो ज्योतिषकै व्याकरण चाहियो होइन प्रिय जातकले के लेख्यो भनेदेखि अर्थात्री पितृ पितृपत्नी शत्रु मित्र भ्रातृ स्त्री मृतक जना दिवा कराध्यै वरेन्द्र दशम गतैर विकल्पनीय भेन्दोर्काश पदपतिर्गांशयोर्नाथ वृत्त्या अर्कांशे तृण कर्ण कोण योर भेष जाते त्यो व्याकरणले पनि त्यहाँ अर्थ आएका छन् सबै ज्योतिषका छन् होइन त्यसो हुनाले ज्योतिषकै चाहिन्छ र ज्योतिषकै व्याकरण हुनुपर्छ अब एउटा चाहिँ के छ भने अब व्याकरण भइसकेपछि एउटा ग्रन्थ पढ्न सक्ने उसको क्षमता हुन्छ उसले जति बुझ्छ उसले शुद्धसँग राम्रोसँग काम गर्छ होइन त्यसो हुनाले तर चाहिँ अब खै यो श्रापै छ कि व्याकरण पढेका व्यक्तिहरू चाहिँ ज्योतिषी अलिक घटी छन् त छन् अलिक घटी अब जति ज्योतिषी आउने व्याकरणै नपढेका सबै ज्योतिषको व्यापार एउटा व्यापारै हुने किसिम यो व्यापार मौलाएको छ अहिले होइन चाहे बाटा बजार हाते नहुनु चाहे घर घरमा कुरो त्यहाँ गर्न जाने कुरोले हेर्ने ज्योतिषी गरौँ चाहे गरौँ अब यसलाई चाहिँ जनमानसमा सहज रूपमा अहिलेको युवा पुस्ताहरूलाई पनि यसमा विज्ञानसँग समन्वय गरेर होइन यो ज्योतिष एउटा उयो हो भनेर लान सकिने त्यस्तो केही समय सापेक्ष बनाउन सकिँदैन त्यस्तो पाठ्यक्रमहरू त्यस्तो बनाएर अहिले त्यस त्यही बारेमा यही कुरा हजुरले जुन भनेको कुराहरूलाई मध्यनजर गरेर हामीले त्यसलाई प्रयास गरिरहेका छौँ अब एउटा त के छ भनेदेखि अहिले यसलाई समय सापेक्ष गणित बनाउन सक्नु पर्यो अहिले हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारको विभिन्न कुरामा हुनुहुन्छ जति नेपालमा हुनुहुन्छ कोही अमेरिकामा हुनुहुन्छ बेलायतमा हुनुहुन्छ जापानमा हुनुहुन्छ संसारभरि हुनुहुन्छ हाम्रो जसरी चाहिँ यहाँ संस्कार हाम्रो कर्महरू चलिरहेका छ होइन अब त्यहाँ पनि त्यत्तिकै चलिरहेको छ योभन्दा बढी सतर्क भएर चाहिँ बाहिर चलाइरहनु भएको हुन्छ र हामीलाई पनि पञ्चाङ्ग बनाएर पठाइदिनु पर्यो भनेर कति ठाउँबाट अब कति ठाउँ हामीले पठाएछौँ हिजो चाहिँ अब अमेरिकाको त्यो भर्जिनियालाई केन्द्रबिन्दु बनाएर हामीले पञ्चाङ्गै बनाइदिउँ है पहिले मैले क्यालेन्डर बनाएको थियो अहिले पञ्चाङ्गै बनाइदिउँ अब त्यस्तै गरेर चाहिँ अब जापानबाट माग भइरहेको छ अस्ट्रेलियाबाट माग भइरहेको छ त्यसो हुनाले चाहिँ अब यो चाहिँ के त भन्दाखेरि अहिले हामीले अहिलेको जमानामा सफ्टवेयर प्रयोग नगरिकन हातले गर्दाखेरि चाहिँ बहुत गाह्रो हुन्छ चिना नै बनाउन सक्दैनौँ हामीले किनभने एउटा चाहिँ घडीपल्ला भनेको जो इष्टकाल भन्छौँ हामी त्यो सूर्योदयदेखि हुन्छ त्यो ठाउँको सूर्योदय पहिलो ननिकालिकन चिना बनाउन नसक्ने भयो अब त्यस्तै गरेर चाहिँ अब त्यहाँको तिथि निकाल्नु पर्यो होइन
प्रत्येक चार डिग्री एक डिग्री बराबर चार मिनट समय हुन्छ, चार चार मिनट भनेको चार दस पल्ला भयो होइन, चार अढाई या दस पल्ला भयो। अब दस पल्ला त प्रत्येक एक डिग्री बराबर नै त्यो तिथि नक्षत्र फरक पर्दै गएको हुन्छ पूर्व पश्चिममा। त्यस्तै उत्तर दक्षिणले सूर्योदयले असर पार्छ होइन, अक्षांशले असर पार्छ। यी सबै कुरा मिलाउनको लागि यो एक ठाउँको पात्रलाई अर्को ठाउँको बनाउन सक्ने क्षमता त्यो एउटा हुनु पर्यो। अब त्यस्तै विभिन्न यो सफ्टवेयरहरू त्यस अनुसारको जुन ठाउँमा गएर पनि बनाउन सक्ने, अब अहिले त्यो निर्माण भइरहेको छ यो। र अर्को पक्ष अहिले नेपाल हाम्रो नेपाल पञ्चाङ्ग निर्णायक समिति जो हाम्रो विश्व नेपाल सरकारकै अब एउटा संस्था हो, आधिकारिक संस्था हो यो, यो धर्म संस्कृति संस्था परम्परा, म अब त्यसको चाहिँ कार्यकारी निर्देशक सदस्य सचिव। र अब हामीले पनि यहाँ के त भन्दा ज्योतिष र कर्मकाण्डको अब कर्मकाण्ड सबैले गरेका छन् तर कर्मकाण्डबाट कसैले केही पाएका छन् कि भन्नेमा शङ्का छ त्यहाँ, किन भने कर्मकाण्ड भएकै छैन यथार्थ सही रूपमा भएकै छैन। किनभने कर्मकाण्ड गर्ने व्यक्ति चाहिँ कस्तो भने त्यो राम्रो पढे लेखेको शुद्धसँग एउटा सङ्कल्प भन्ने व्यक्ति सक्ने क्षमतालाई ऊ कर्मकाण्ड गर्ने है। अब मुख्य त सङ्कल्पमा आधारित हो नि त कर्मकाण्ड, त्यसो भने तिनीहरूले गर्ने कुराहरू चाहिँ त्यस अनुसारको चल्नु पर्यो। र यो त टेलिफोन गरेको जस्तो हो नि त होइन, टेलिफोन व्यक्तिलाई अहिलेको छ, हामी अमेरिकामा बसेको बाउलाई चाहिँ हेलो हेलो भनेर चाहिँ फोन गर्छौँ, ऊ हेलो भन्छ हामीलाई विश्वास छ। तर हामीलाई मरेका पितृलाई दिएको पिण्ड त ती हाम्रा पितृले चाहिँ यो छोरा कसले पकाएको खिर कस्तो मिठो रहेछ त भनेर ती पितृले भन्दैन, ऊ हाम्रो प्रत्यक्ष भएको हुनाले विश्वास भयो। तर हाम्रो पितृको ले चाहिँ त्यो नभन्ने भएको हुनाले यतातिर हामीलाई अविश्वास हुँदैन। तर जुन तत्त्वद्वारा चाहिँ अमेरिकामा रहेको बाउलाई टेलिफोन पुग्छ, जुन तरङ्गले लैजान्छ त्यही तरङ्गले चाहिँ पितृहरू समक्ष पनि पितृहरू समक्ष त्यही तरङ्गले लैजाने हो, हामीले माध्यम त्यही हो, लैजाने चिज त्यही हो होइन। अब हाम्रो चाहिँ जो चाहिँ एउटा मोबाइल सेटबाट यहाँ डायल गर्ने बित्तिकै उहाँ पुग्छ, त हामीले यज्ञ गर्दाखेरि पनि त्यहाँ दियो कलश गणेश ब्रह्मा विष्णु प्रजापति, त्यो एउटा त मोबाइल सेट बनाएको, त्यो सेट नबनाइकन चाहिँ हामीले त्यसै करायौँ भनेदेखि त त्यो के माध्यम नभइकन त गएन नि। त्यो सेटबाट चाहिँ के त भन्दाखेरि हामीले चाहिँ डायल गऱ्यौँ, डायल गरेपछि समय देवता समक्ष होस् पितृहरू समक्ष लैजाने त्यही हो, तरङ्ग त्यही हो। बिना तरङ्ग बिना माध्यम कुनै चिज एक ठाउँको अर्को ठाउँमा जाँदैन, त्यो जानलाई माध्यम चाहिन्छ। त्यो तरङ्ग अहिलेको भाषामा भन्यो भने त्यसलाई फ्रिक्वेन्सी त्यसो हुनाले यसद्वारा हो। अब यो चाहिँ एकदम राम्रो होस्, राम्रोसँग कर्मकाण्ड गर्न सक्षम व्यक्ति हुन्, अब ज्योतिषको पनि एकदम राम्रो भएर जान सकुन् भनेर हामीले पञ्चाङ्ग धेरै चाहिँ पहिलो चरणमा चाहिँ हामीले सुरु गऱ्यौँ र विभिन्न जिल्लाहरूमा अब सबैतिर शाखा खोल्दै गएर पहिलो चरणमा चाहिँ के गर्ने त भन्दाखेरि ज्योतिष र कर्मकाण्डको सबैलाई प्रशिक्षण दिने, सिकाउँदै जाने, हामीले गरिरहेका छौँ अहिले र सिकाउँदै जाने। र त्यो चरण केही पार भइसकेपछि कमसेकम काम गर्ने व्यक्ति त तयार त गर्नु पऱ्यो नि पहिले, होइन, प्रशिक्षित व्यक्ति हुनु पऱ्यो। त्यो गरिसकेपछि अनि दोस्रो चरणदेखि त्यो चाहिँ पनि टाइट गर्नु पऱ्यो। अब वकिललाई किन टाइट गर्नु पऱ्यो हामीले भनेपछि, अब वकिलले एउटा कलात गर्नलाई लाइसेन्स चाहियो, एउटा डक्टरले चाहिँ डक्टरको काम गर्नलाई चाहिँ उसले चाहिँ एसोसिएसनबाट लाइसेन्स लिनु पर्यो, एउटा गाडी चलाउनु पऱ्यो ड्राइभरलाई चाहिँ उसलाई चाहिँ लाइसेन्स चाहिन्छ होइन, त्यो इन्जिनियरलाई लाइसेन्स चाहियो, डक्टरलाई लाइसेन्स चाहियो, वकिललाई चाहियो, दुनियाँ सबैलाई चाहियो, तर ज्योतिषको लागि चाहिँ नचाहिने। कर्मकाण्ड ज्योतिष कर्मकाण्ड चाहिँ म बाहुनको छोरो भन्दैमा चाहिँ उसले चाहिँ उपोक्त छ भनेर भन्ने हुन्छ। त्यसो हुनाले यस्तो चिजहरू चाहिँ भोलि गएर लाइसेन्सको व्यवस्था पनि गर्नुपर्दछ, तर पहिले अलिअलि सिकाउनु पर्यो
नत्र त चल्दैन भोलि लाइसेन्स दिँदैन सबै फेल भयो भने त हाम्रो संस्कारै नचल्ने हुन्छ फेरि डर त्यसो छ नि अब यो हाम्रो हुनाले प्रयास के छ भने गुरु अब हामी दिव्यपुरी यो च्यानल जुन छ आध्यात्मिक च्यानल हो यसले धर्म संस्कृति संस्कार ज्योतिष हाम्राई परम्परा रीतिरिवाज यसलाई जोगाइराख्नलाई हर सम्भव प्रयास गर्ने क्रममा हाम्रो पनि एउटा सानो सानो प्रयास हो त्यो स्वरूप आज यहाँका सद्वचनहरू दिव्यवाणीहरू हाम्रा भगवत भक्त श्रोताहरूले जिज्ञासुहरूले कतिले जा पात्रो के हो कसरी बज्छ यो पात्रो पञ्चाङ अहिले हामीले व्याख्या गरौँ यी कुराहरू सबै जनमानसमा सुनेर हजुरबाट आएका यी दिव्य वचनहरू जुन छन् त्यसलाई मनन गरेर व्यवहारमा उतार दियो भने हाम्रो यो संवाद पनि साकार होला भन्ने हामीलाई अभिप्राय लागेको छ र यो दिव्यपुरीलाई के भन्नुहुन्छ यहाँको तर्फबाट हामी त एउटा गरिरहेको छौँ भर्खर सानोबाट सुरु गरेका छौँ ओमकार परिवारको समग्र कार्यक्रमहरू हामी दिन्छौँ म बहुत आज खुसी छु जो दिव्यपुरी टेलिभिजन होइन अनलाइन टेलिभिजन चाहिँ एउटा हाम्रो अहिले हामीले मूल प्रहार भएको हाम्रो धर्म हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो परम्परामा चाहिँ ठुलो एउटा समस्या आइरहेको छ र बाहिरबाट हामीमाथि प्रहार भइरहेको छ हाम्रो धर्म संस्कृति संस्कार परम्परालाई नाच्ने मास्ने यस्तो किसिमको प्रयास भइरहेको छ जो दिव्यपुरी यो टेलिभिजनले धर्म संस्कृति संस्कार र हाम्रो परम्पराका यो रक्षाको लागि चाहिँ जुन अग्रिम भूमिका निर्वाह गर्छु भनेर जो अगाडि आइरहेको छ त्यसो हुनाले चाहिँ अब म व्यक्तिगत मेरो तर्फबाट नेपाल पञ्चाङ्ग निर्णायक समितिकोबाट हार्दिक शुभकामना व्यक्त गर्दछु र यो चाहिँ के त भन्दा बिस्तार अघि बढ्दै जाने हो एकैचोटि हामी चाहिँ उडेर काहीँ पनि पुग्न सक्दैनौँ अब हरेक व्यक्तिको जनताहरूको चाहिँ हामीले मन जित्दै जान्छौँ किनभने हाम्रा सबै चाहिँ धर्मलाई कोही पनि छोड्दैन किनभने धर्म राष्ट्रको धर्म हाम्रो धर्मबाट नै हाम्रो संस्कारको विकास भएको हुन्छ होइन हाम्रो संस्कार संस्कृतिको विकास भएको हुन्छ जन्मिएको हुन्छ धर्मबाट संस्कृतिको जन्म भएको हुन्छ त्यही संस्कृतिबाट संस्कार र संस्कृति संस्कारबाट नै हाम्रो परम्पराको विकास भइरहेको हुन्छ धर्म रहेन भनेदेखि यदि धर्म रहेन भनेदेखि हाम्रो संस्कृति रहँदैन संस्कृतिको मुहान सुक्छ संस्कृति रहेन भने हाम्रो संस्कार परम्पराको मुहान सुक्छ मुहान मेटिन्छ त्यसो हुनाले र त्यो पनि रहेन भनेदेखि त त्यो बेलामा हामी नै मेटिन्छौँ त्यसो हुनाले हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो परम्परा हाम्रो सभ्यता हाम्रो राष्ट्रको गहना भनेकै यही हो हाम्रो पहिचान भनेको पनि यही हो यो रक्षा गर्ने कुरामा चाहिँ यो दिव्यपुरी टेलिभिजन यो सबैको विचारहरूलाई लिएर सक्षम रहोस् मेरो यही शुभकामना थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।